गरेको नारामाथि गम्भीर प्रश्न। गत आर्थिक वर्ष कुल बजेटको 40.5% रकमान्तर 2 खर्ब 79 अर्ब वर्षको अन्तिम महिनामा खर्च। तत्कालीन अर्थमन्त्री जनार्दन शर्मामाथि छानबिन गर्न बनेको समितिले माग गरेको कागजात दिन अर्थ मन्त्रालयद्वारा अटेरी। अर्थ सचिव र राजस्व सचिवलाई बोलाउने समितिको निर्णय। र राष्ट्र बैंकका गभर्नर अधिकारीको राजनीतिक दलमा आबद्धतालाई लिएर राष्ट्रिय सभाका सदस्यहरूद्वारा छानबिन गर्न माग। विवादमा परेकोले तत्काल राजीनामा दिन सुझाव। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखे हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचौं, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौं नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले वित्तीय अनुशासनको नारालाई लत्याउँदै गत वर्ष 5 खर्ब 97 अर्ब रुपैयाँ भन्दा बढी रकम रकमान्तर गरेको छ। महालेखा परीक्षकको कार्यालयले गरेको लेखा परीक्षण प्रतिवेदन अनुसार गत आर्थिक वर्षमा सरकारले 5 खर्ब 97 अर्ब 24 करोड 98 लाख रकमान्तर गरेको हो। यो कुल विनियोजित बजेटको 40.50% हो। सरकारले गत आर्थिक वर्ष कुल 14 खर्ब 74 अर्ब 64 करोड 54 लाख रुपैयाँ बजेट विनियोजन गरेको थियो। सरकारले रकमान्तर गरेको मध्य आर्थिक वर्षको अन्तिम महिनामा मात्रै 42 अर्ब 55 करोड 25 लाख र असार अन्तिम हप्तामा 6 अर्ब 11 करोड 20 लाख रुपैयाँ रकमान्तर गरी विभिन्न शीर्षक उपशीर्षकमा रकम थप गरेको छ। आर्थिक वर्षको अन्तिम महिनामा मात्रै यति धेरै रकमान्तर हुनुले अर्थ मन्त्रालयको नेतृत्व लिएकाहरूमाथि गम्भीर प्रश्न उब्जिएको छ। सरकारले आर्थिक सहायता, भौतिक सुविधा, भ्रमण लगायतका नाममा विभिन्न संवैधानिक निकाय, आयोग वा मन्त्रालय मातहतका कार्यालय, प्रदेश र स्थानीय तहलाई यो रकम रकमान्तर गरेको हो। यस्तै सरकारी निकायहरूले भ्रष्टाचार गर्नका लागि आर्थिक वर्षको अन्तिममा आएर बजेट खर्च गर्ने प्रवृत्ति झन मौलाउँदै गएको समेत महालेखा परीक्षकको कार्यालयले गरेको लेखा परीक्षण प्रतिवेदनमा पाइएको छ। प्रतिवेदन अनुसार गत आर्थिक वर्ष असार महिनामा मात्र कुल विनियोजित बजेटको 23.37% अर्थात् 2 खर्ब 79 अर्ब 71 करोड 9 लाख रुपैयाँ असार महिनामा खर्च भएको छ। गत आर्थिक वर्ष सरकारले कुल बजेटको 11 खर्ब 96 अर्ब 67 करोड 60 लाख रुपैयाँ खर्च गरेको थियो। खर्च मध्ये असार महिनाको अन्तिम हप्तामा 71 अर्ब 60 करोड अर्थात् कुल बजेटको 5.98% खर्च भएको छ। महालेखा परीक्षकको कार्यालयले स्वीकृत कार्यक्रम तथा खर्च गर्ने कार्यतालिका बमोजिम निर्धारित समयमा कार्यक्रम सञ्चालन गरी वर्षान्तको खर्च नियन्त्रण गर्न सुझाव प्रतिवेदनमा औल्याएको छ। जस्तो वर्षान्तको खर्च असार महिनामा मात्र 2 खर्ब 79 अर्ब 71 करोड भएको छ, असारको अन्तिम हप्तामा मात्र 71 अर्ब भएको छ। त्यस्तै रकमान्तर त्यस्तै गरी छ। असार महिनामा 42 अर्ब 55 करोड भएको छ, अन्तिम हप्तामा 6 अर्ब 54 भएको छ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली 2077 को नियम अनुसार थप बजेट खर्चको स्रोत परिवर्तन वा अन्य आवश्यक काम परी खर्च गर्नुपर्ने अवस्थामा बाहेक भुक्तानी दिनुपर्ने अन्य रकम आर्थिक वर्ष समाप्त हुनुभन्दा कम्तीमा 7 दिन अगावै निकासा बन्द गर्नुपर्ने व्यवस्था छ। सत्ता साझेदार नेकपा एकीकृत समाजवादीका महासचिव एवं राष्ट्रिय सभाका सांसद डाक्टर विदुराम भुसालले मुलुकमा बेरोजगारी बढ्दै गएकोमा चिन्ता व्यक्त गर्नुभएको छ। बिहिबार राष्ट्रिय सभा बैठकमा बोल्दै महासचिव भुसालले चालु आर्थिक वर्षमा मात्रै बेरोजगारी 15.46% वृद्धि भएको उल्लेख गर्दै मुलुकको आर्थिक परिसूचकप्रति चिन्ता व्यक्त गर्नुभएको हो। बुधबार महालेखा परीक्षकको कार्यालयले राष्ट्रपति विद्या भण्डारीलाई आफ्नो वार्षिक प्रतिवेदन बुझाएको थियो। सो वार्षिक प्रतिवेदनमा उल्लेखित आर्थिक परिसूचकलाई हेर्दा मुलुक आर्थिक अराजकतातर्फ उन्मुख भएको देखिएको महासचिव भुसालको निष्कर्ष छ। उहाँले महालेखा परीक्षकको कार्यालयको वार्षिक प्रतिवेदनले मुलुकलाई सुशासनतर्फ जान नदिएको भन्दै आपत्ति समेत जनाउनुभयो।
महासचिव भुसालले किसानले अझै मल पाउन नसकेको, मूल्यवृद्धि आकाशिँदा पनि सरकारले त्यसको आवश्यक व्यवस्था गर्न नसकेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। अहिले मुलुकमा धेरै खालका समस्याहरू देखा परिरहेकै छन्। महँगीले आकाशिँदैछ महँगी। अहिलेसम्म पनि किसानहरूले पर्याप्त मात्रामा मल पाउन सकेका छैनन्। अहिले आएर बाढी पहिरोको समस्या बढ्दै गइरहेको छ। यी यावत विषयहरूमा हामीले छलफल गर्नुपर्ने हो, बोल्नुपर्ने हो। तर हिजो मात्रै महालेखा परिषदको प्रतिवेदन राष्ट्रपति महोदय कहाँ बुझाइयो, त्यसले इङ्गित गरेका आर्थिक परिसूचकहरू हेर्दाखेरि अर्को चिन्ता लाग्दो अवस्था छ। यो वर्ष मात्रै 15.46% बेरोजगारी बढेको छ। यसले हाम्रो मुलुकको सुशासन कता जाँदैछ भन्ने कुरा संकेत गर्छ भन्ने मलाई लाग्छ। हामीले सुशासनको कुरा गरिरहेका छौँ, तर बेरोजगारी बढ्दै गइरहेको छ। यसले सुशासन होइन, आर्थिक अराजकतातर्फ मुलुक गइरहेको छ भन्ने नै संकेत गर्छ भन्ने मलाई लाग्छ। महालेखा परीक्षकको कार्यालयले बुधबार सार्वजनिक गरेको 59औं वार्षिक प्रतिवेदन अनुसार सरकारी निकायहरूमा भ्रष्टाचार झन बढ्दा बेरोजगारी बढेर 4 खर्ब 83 अर्ब 59 करोड पुगेको देखाएको छ। उक्त बेरोजगारी मध्ये 1 खर्ब 15 अर्ब 5 करोड रुपैयाँ यो वर्ष मात्रै थप भएको हो। तत्कालीन अर्थमन्त्री जनार्दन शर्मामाथि छानबिन गर्न बनेको संसदीय विशेष समितिले माग गरेको कागजात दिन अर्थ मन्त्रालयले अटेरी गरेको छ। बुधबार अपराह्न अर्थ मन्त्रालयको निरीक्षण गर्दै संसदीय छानबिन विशेष समितिले आवश्यक कागजात उपलब्ध गराउन निर्देशन दिएकोमा अर्थ मन्त्रालयले अटेरी गरेको हो। बिहिबार सिंहदरबारमा बसेको संसदीय विशेष छानबिन समितिको बैठकले अर्थ मन्त्रालयबाट पूर्व अर्थमन्त्री शर्मासँग विशेष कागजात तथा विवरण नआएकोले ठोस एजेन्डामा छलफल हुन नसकेको समितिका सचिव सुरेन्द्र अर्यालले जानकारी दिनुभयो। उहाँले बुधबार अर्थ मन्त्रालयलाई पूर्व अर्थमन्त्री शर्मासँग विषय कागज तथा विवरण माग गरे पनि नआएको र बिहिबार कार्यालय समयभित्र आउने अपेक्षा गरेको बताउनुभयो। उहाँले भोलि शुक्रबार बिहान 10 बजे समितिको बैठक बसेर मन्त्रालयबाट आएको कागज तथा विवरणको अध्ययन गर्ने र 12 बजे अर्थ सचिव र राजस्व सचिवसँग छलफल गरिने बताउनुभयो। सचिव शर्माले समितिले तोकिएको समयमा नै छानबिन प्रतिवेदन तयार गर्ने दृष्टिकोण सहितको कार्यतालिका पास गरेको पनि जानकारी दिनुभयो। अब 7 दिनभित्र नै अध्ययन प्रतिवेदन लेख्ने गरी काम गर्ने सहमति भएको पनि जानकारी दिनुभयो। आज संसदीय छानबिन विशेष समितिको बैठक आज पनि ज्येष्ठ सदस्य माननीय लक्ष्मणलाल कर्णज्यूको अध्यक्षतामा 201 बजे सिंहदरबारमा बस्यो। आज ठोस कार्यसूची त आजलाई केही पनि थिएन र एउटा यो बैठकलाई सुव्यवस्थित रूपमा सञ्चालन गर्ने र तोकिएको समयमै प्रतिवेदन चाहिने तयार गर्ने दृष्टिकोणले एउटा कार्यक्रम सहितको चाहिने कार्यतालिका बनाउन भनेर सचिवालयलाई जिम्मा दिएको थियो र हामीले एउटा त्यो कार्यतालिका बनाएका थियौँ। दिएको 10 दिनको म्यादलाई नै समावेश गरेर र मूलतः त्यो कार्यतालिकामाथि छलफल भयो र अब चाहिँ योजनाबद्ध ढङ्गले यो समितिले चाहिँ काम गर्ने गरी त्यो कार्यतालिका चाहिँ आज पारित भएको छ। अनि हामीलाई 10 दिनको म्याद दिएकोमा आज 3 दिन गइसक्यो, अब 7 दिन छ। 7 दिनसम्म आजको कार्यतालिकाले पनि यो बाँकी 7 दिनभित्र चाहिँ प्रतिवेदन नै लेख्ने भन्ने चाहिँ त्यो अन्डरस्ट्यान्डिङ भएर कार्यतालिका पास भएको छ। सचिव अर्यालले बिहिबार पनि समितिको सभापति चयन हुन नसक्दा ज्येष्ठ सदस्य लक्ष्मणलाल कर्णको सभापतित्वमा बैठक बसेको बताउनुभयो। तत्कालीन अर्थमन्त्री शर्माले 2079-80 को बजेट बनाउने क्रममा अनाधिकृत व्यक्ति मध्यरातमा अर्थ मन्त्रालय बोलाएर करका दर हेरफेर गरेको आरोप लागेसँगै 11 सदस्यीय संसदीय विशेष छानबिन समिति बनेको छ। पूर्व अर्थमन्त्री शर्माले संसदीय छानबिन समिति बनेसँगै अर्थमन्त्रीबाट राजीनामा समेत दिनुभएको थियो।
यता करको दर हेरफेर गर्न अनाधिकृत व्यक्तिलाई प्रवेश गराएको भनी उठेको प्रश्नबारे छानबिन गर्न गठित विशेष समितिमा कांग्रेसका सदस्य हेरफेर भएका छन्। समितिमा रहेका पुष्पा भुसाललाई उपसभामुखको उम्मेद्वार बनाएर कांग्रेसले भुसालको ठाउँमा अर्का सांसद मानबहादुर विश्वकर्मालाई पठाएको हो, जसलाई बिहीबार बसेको प्रतिनिधि सभाको बैठकले स्वीकार समेत गरेको छ। सत्तारूढ दलका सांसदहरूले नै पूर्व अर्थमन्त्री जनार्दन शर्माप्रति लक्षित गर्दै सीसीटीभीका धेरै फुटेजहरू हराएर देशलाई कमजोर बनाएको आरोप लगाएका छन्। बिहीबार ललितपुरमा आयोजित नेपालमा विज्ञान तथा सूचना प्रविधि सम्बन्धित नीति संवाद कार्यक्रममा नेकपा एकीकृत समाजवादीका उपमहासचिव जगन्नाथ खतिवड़ाले सीसीटीभी विज्ञानको एउटा प्रकरण भएको र त्यही प्रकरण अन्तर्गत सीसीटीभीको फुटेज हराएर देशलाई झनै कमजोर बनाइरहेको बताउनुभयो। उहाँले सुशासन र पारदर्शिता विज्ञानलाई छलेर सम्भव नरहेको भन्दै विज्ञानलाई स्वीकार्न सके मात्रै लक्ष्यमा पुग्ने बताउनुभयो। उहाँले राष्ट्रिय सुरक्षा बलियो बनाउन डिजिटलाइज सुरक्षा प्रणाली व्यवस्थित गर्न आवश्यक रहेको पनि बताउनुभयो। मलाई लाग्छ आजको विज्ञान प्रविधिको विकास 5-7 विषयमा केन्द्रीकृत भएको हुनुपर्छ। पहिलो कुरा हो चिन्तन र जीवनशैलीमा क्रान्ति ल्याउनका निम्ति अघि नै गणेश शाह कमरेडले भने जस्तै समाज परिवर्तनका लागि विज्ञानको प्रयोग गर्ने सम्पूर्ण आयामहरू तय गर्न सक्ने नीतिहरू बनाउन सक्ने बाटोमा हामी हिँडौँ। दोस्रो कुरा हो सुशासन र पारदर्शिताको प्रत्याभूति गर्ने गरी विज्ञान प्रविधिको प्रयोग गरौँ। सीसीटीभी विज्ञानको एउटा प्रकरण, सीसीटीभीको फुटेज हराएको अर्को प्रकरण। जिन्दगीमा धेरैवटा फुटेजहरू हामीले हराउँदै गएका छौँ र आफूलाई कमजोर पारेका छौँ। सुशासन र पारदर्शिता विज्ञानलाई छलेर सम्भव छैन। उपमहासचिव खतिवड़ाले फरक प्रसङ्गमा नेपालको दक्षिण पूर्व पश्चिमको सिमाना यही हो भन्न सक्नुहुन्छ भन्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई प्रश्न समेत गर्नुभयो। उहाँले भ्रष्टाचारलाई नियन्त्रण नगरेसम्म र राष्ट्रको सम्पत्ति दुरुपयोग गरेर आफ्नो सुख र सुविधाका लागि देशको सम्पत्ति प्रयोग गर्छु भन्ने विकृत मनोविज्ञानलाई नत्यागेसम्म विज्ञानमा पनि भ्रष्टाचार हुने दाबी गर्नुभयो। कार्यक्रममा अध्यक्ष दाहालले भने जनताको अधिकार खोज्ने र सीमित वर्गको हातमा अधिकार केन्द्रित गर्ने तत्त्वलाई परास्त गर्न आईटी इन्जिनियरहरू, वैज्ञानिकहरू र समाजलाई नयाँ बनाएर विकास, समृद्धि र सभ्यताको नयाँ यात्रा सुरु गर्न आवश्यक रहेको बताउनुभयो। अध्यक्ष दाहालले विज्ञानमा आधारित भएकै कारण नेपालमा क्रान्तिहरू सफल भएको दाबी समेत गर्नुभयो। सत्तारूढ प्रमुख घटक नेकपा माओवादी केन्द्रका सांसद नारायण काजी श्रेष्ठले एसपीपी सम्झौता अस्वीकार गरेको पत्र तत्काल अमेरिकालाई लेख्न सरकारको ध्यानाकर्षण गराउनु भएको छ। बिहीबार राष्ट्रिय सभाको बैठकमा विशेष समयमा बोल्दै सांसद श्रेष्ठले सरकारले अमेरिकासँगको एसपीपी सम्झौता अस्वीकार गर्ने निर्णय गरेको भए पनि हालसम्म अमेरिकालाई पत्र नलेखेको बताउनुभयो। उहाँले सरकारले गरेको यस प्रकारको निर्णयको औपचारिक जानकारी अमेरिकी सरकार र सम्बन्धित प्रदेशलाई पत्राचार मार्फत तत्काल दिनुपर्ने बताउनुभयो। सांसद श्रेष्ठले कुनै पनि सैनिक गठबन्धन वा शक्ति राष्ट्रहरूसँग अन्तर्निहित हुने कुनै पनि कदम चाल्न सरकार तयार हुन नहुने दिशामा अगाडि बढ्न अपिल पनि गर्नुभयो। अहिलेको एसपीपी मात्र होइन, यस प्रकार सैनिक गठबन्धन वा शक्ति राष्ट्रहरूसँगको संलग्नता अन्तर्निहित कुनै पनि सम्झौता वा कुनै पनि प्रकारको कदम चाल्ने कुरामा नेपाल सरकार तयार नभएको कुरा प्रश्न पार्दै त्यस दिशामा दृढतापूर्वक अगाडि बढ्न पनि म विशेष अपिल गर्न चाहन्छु। तर सरकारले अहिलेसम्म पत्र लेखेन। पत्र लेख्नु पर्यो कि हामी अहिलेको यो एसपीपीलाई अगाडि नबढाउने र यस प्रकारका सम्झौताहरू नगर्ने निर्णयमा पुगेका छौँ भनेर त्यस सम्बन्धमा औपचारिक जानकारी अमेरिकी सरकारलाई, अमेरिकाको सम्बन्धित राज्यलाई हामीले लेखिहाल्नुपर्छ, तर लेखिएको छैन। सांसद श्रेष्ठले संसदबाट एमसीसी पारित गर्दा गरिएको 12 बुँदे व्याख्यात्मक घोषणाको सम्बन्धमा पनि अमेरिकी सरकारले धारणा प्रश्न नगरेकाले अमेरिकाको धारणा माग्न पत्राचार गर्नुपर्ने बताउनुभयो।
अमेरिकाले व्याख्यात्मक घोषणा स्वीकार नगरेमा एमसीसी सम्झौतालाई नयाँ ढङ्गले सोच्नुपर्ने उहाँको भनाइ छ। हामी यो स्मरण गराउन चाहन्छौँ कि हाम्रो संसदले 12 बुँदेको व्याख्यात्मक घोषणा अमेरिकाले स्वीकार नगरेको खण्डमा यो एमसीसी सम्झौता स्वत खारेज हुन्छ भनेर संसदमै घोषणा गरिएको थियो। त्यसैले सरकारले तत्काल एमसीसी को अनुमोदन गर्दा जुन 12 बुँदे व्याख्यात्मक घोषणा पारित गरिएको थियो त्यसको बारेमा एमसीसी अमेरिकाको धारणा स्पष्ट गर्नको निम्ति तत्काल पत्र लेख्नुपर्छ भन्ने प्रस्ताव पनि हाम्रो अहिलेको केन्द्रीय समितिको बैठकले गरेको छ। यही सदन मार्फत पनि म सरकारलाई तत्काल त्यो पत्र लेख्न पहल कदमको लागि अनुरोध गर्दछु। अन्यथा हामीले अत्यन्तै जटिल परिस्थितिको सामना गर्नुपर्ने हुन्छ वा यो सम्झौतालाई नयाँ ढङ्गले सोच्ने बिन्दुमा पुग्नुपर्ने हुन्छ। सांसद श्रेष्ठले नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीको नाम नेकपा एमालेको अर्थ तथा योजना विभागमा परेर विवादित भएकाले उहाँले राजीनामा दिनुपर्ने माग समेत गर्नुभयो। गभर्नर अधिकारीले पद छाड्नु बेस हुने उहाँको भनाइ छ। राष्ट्र बैंकको ऐन 2058 को दफा 21 ले गभर्नर, डेपुटी गभर्नर र सञ्चालक समितिको कुनै सदस्य वा पदाधिकारी कुनै पनि राजनीतिक दलमा संलग्न हुनुहुँदैन भनेर प्रश्न भन्छ भने उहाँ त्यहाँ बसिरहन मिल्छ कि मिल्दैन? एकछिनलाई मानिदिनुस्, पुष्टि भएको छैन, अलमलमा छ। तर पनि विवाद भएर सबैलाई त्यस्तै त्यस्तै लागेको छ कि त होइन भनेर पुष्टि गर्ने विश्वसनीय कागजात चाहियो। महाप्रसाद अधिकारी नाम गरेको अर्थ तथा योजना विभागको त्यही जिल्लाको मान्छे फल्ना हुनुहुन्थ्यो। 73 सालको चाहिँ उही हो, अहिले जो गभर्नर हुनुहुन्छ। अहिलेको चाहिँ अर्को हो भनेर गर्नु पर्यो। होइन भने जेसुकै बोलेर यताउता भएको भए पनि कमसेकम विवाद भयो, अन्यल भयो भन्ने मात्रै तर्क गरेर पनि उहाँले राजीनामा दिदिनु, पद छोडिदिनु बेस हुन्छ। सांसद श्रेष्ठले आगामी संघ र प्रदेशको निर्वाचनमा निर्वाचन आयोगले कुनै पनि विदेशी निकायहरूसँग आर्थिक सहयोग लिनु नहुनेमा ध्यानाकर्षण समेत गराउनुभयो। यदि आर्थिक सहयोग आवश्यक भएमा आयोगले प्रत्यक्ष रूपमा नलिई अर्थ मन्त्रालय मार्फत लिनुपर्ने बताउनुभयो। यस्तै उहाँले संवैधानिक परिषद सम्बन्धी विधेयक तत्काल फिर्ता गर्न सरकारसँग माग समेत गर्नुभयो। राष्ट्रिय सभाका सांसद जगप्रसाद शर्माले एमालेको अर्थ तथा योजना विभागका एम अधिकारी र राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी एउटै भए नभएको सरकारले छानबिन गरेर सत्य तथ्य बाहिर ल्याउन माग गर्नुभएको छ। बिहिबार राष्ट्रिय सभाको शून्य समयमा बोल्दै सांसद शर्माले यस्तो माग गर्नुभएको हो। उहाँले नियम, कानुन, मूल्य, मान्यता, गल्ती र नैतिकताले नै समाजलाई सुसंस्कृत बनाउने भएको भन्दै दबाव आन्दोलन नगरेर नैतिकतालाई स्थापित गर्न प्रतिपक्ष दलका नेताको ध्यानाकर्षण गराउनुभयो। नियम, कानुन, विधि, पद्धति, मूल्य, मान्यता र नैतिकता, गल्ती, कमजोरी र अपराध गर्नेलाई दण्ड सजाय र राम्रो गर्नेलाई पुरस्कार र प्रोत्साहन गर्नलाई मात्र होइन, बरु सभ्य सुन्दर समाज निर्माण गर्नका लागि हो। यो समाजलाई सुसंस्कृत र श्रेष्ठ संस्कार स्थापना गर्नलाई हो। सकेसम्म अभियान नचलाएर, सङ्घर्ष नगरेर, दबाब नदिएर, आन्दोलन नगरेर यो नैतिकतालाई स्थापित गर्न पाए राम्रो हुन्थ्यो भन्ने प्रतिपक्ष दलका नेताको उद्घोषलाई यतिखेर पुनः आत्मसात गर्नुपर्ने आवश्यकता देखिन्छ। त्यस्तै सांसद सरलादेवी भट्टले सरकारले महँगी नियन्त्रण गरी जनतालाई राहत दिनुपर्ने बताउनुभयो। उहाँले बजार महँगीले दिनभरि काम गरेर बिहान बेलुका 2 छाक खाने परिवार अहिले भोकभोकै बस्न बाध्य रहेको गुनासो गर्नुभयो। उहाँले बजार मूल्य नियन्त्रण गर्ने सरकारवाला निकाय र सरकार मौन बसेको बताउनुभयो। सुस्त अर्थतन्त्र, बढ्दो बेरोजगारी, चरम गरिबी, महँगो स्वास्थ्य उपचार यस्ता अनेकौं समस्याबाट गुज्रिरहेका जनताको थाप्लोमा अहिले बजारमा बढिरहेको महँगी हुँदा खाने नहुँदा भोकै बस्ने जनताको झनै कठिन स्थिति भएको अवस्था छ। एउटा साधारण आम्दानी हुने परिवारलाई बिहान बेलुकीको 2 छाक टार्नु पनि समस्या भइरहेको छ। बजारमा गयो चारैतिर महँगी व्याप्त छ। यस्तो लाग्छ उनीहरूलाई नियन्त्रण गर्ने कुनै निकाय छैन। सरोकारवाला र सरकारवाला मौन छ। उनीहरूको सिद्धान्त छ तैचुप मैचुप। यस्तो अवस्था कहिलेसम्म रहने हो? 2 छाक
खान पाउने जनताको अधिकार कहिलेसम्म हनन हुने हो, सरकारसँग मेरो प्रश्न छ। यसतर्फ सरकारले समयमै ध्यान दिनु सम्माननीय अध्यक्षज्यू मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सांसद सुमित्रा जीसीले सरकारले मुलुकको अर्थतन्त्र समस्यामा रहेको अवस्थामा आवश्यक नै नभएको हतियार खरिद गर्न लागेको भन्दै आपत्ति जनाउनुभयो। उहाँले सरकारले सांसदहरूसँग समेत छलफल बिना महत्त्वपूर्ण नागरिकता विधेयक, हात हतियार किन्ने, महिला हिंसा विधेयक हतारमा ल्याएको बताउनुभयो। सांसद जीसीले यौन हिंसा सम्बन्धीको संकल्प प्रस्ताव राष्ट्रिय सभामा पास भएकाले हदम्यादको बारेमा सरकारले पुनर्विचार गर्न माग गर्नुभयो। सरकारले विभिन्न महत्त्वपूर्ण विधेयकहरू, नागरिकता विधेयक, हात हतियार किन्ने विधेयक, महिला हिंसा, यौन हिंसाका विधेयकहरू हतारमा ल्याएर यो छलफल पनि गर्न नपाएर जुन हतारमा विधेयकहरू ल्याएको छ, यो महिला हिंसा, यौन हिंसा सम्बन्धीको सङ्कल्प प्रस्ताव राष्ट्रिय सभामा पास भइसकेकोले यो हदम्यादको बारेमा सरकारले पुनर्विचार गरोस् र यो महामारीले आक्रान्त भएका जनताहरूलाई अहिले आवश्यक नहुँदाका बेलामा पनि हात हतियार किनेर, गोलीगट्ठा किनेर, बन्दुक किनेर चाहिँ जनतालाई सुरक्षित गर्छौँ भन्ने कुरो यो बेठिक कुरा हो र सम्बन्धित निकायले यो आवश्यक छैन भन्दै पनि रातारात प्रतिपक्षको विरोध आयो भनेर बालुवाटार बोलाएर विज्ञप्ति निकाल्न लगाउने कुरो बेठिक छ। सांसद जीसीले सम्बन्धित निकायले आवश्यक छैन भन्दै पनि प्रतिपक्षको विरोध आयो भनेर बालुवाटार बोलाएर विज्ञप्ति निकाल्ने कुरा संसदमा सरकारले जानकारी दिनुपर्ने बताउनुभयो। शेयर बजार बढ्ने क्रमले बिहीबार पनि निरन्तरता पाएको छ। पछिल्लो 3 दिनदेखि निरन्तर रूपमा नेप्से परिसूचकमा वृद्धि भएको हो। गत मङ्गलबारदेखि बढ्न थालेको नेप्से बिहीबार 14.71 अङ्कले बढेर 2001.53 अङ्कमा पुगेको छ। बिहीबार कारोबारमा आएका 220 कम्पनीको 62,10,000 किता शेयर 2,41,18,34,000 रुपैयाँ बराबरमा खरिद बिक्री भएको छ। बुधबारको तुलनामा नेप्सेसँगै कारोबार रकम पनि बढेको छ। बुधबार 2,04,44,43,007 रुपैयाँमा कारोबार भएको थियो। नेप्सेका 13वटै उपसमूहको परिसूचक बढेका छन्, जसमध्ये जलविद्युत उपसमूहको परिसूचक सबैभन्दा बढी 2.04%ले बढेको छ। वित्त र लघुवित्तको शेयर मूल्य 1% भन्दा बढी बढेको छ भने बाँकी अन्य उपसमूहको परिसूचक 1% भन्दा कमले बढेका छन्। बिहीबार एनआईबीएल प्रगति फन्डको इकाइ मूल्य सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। त्यस्तै प्रभु सेलेक्ट र अप्पर तामाकोसीको मूल्य 7% भन्दा बढी बढेको छ भने बोटलर्स नेपाल तराईको मूल्य 6% भन्दा बढी बढेको छ। प्रुडेन्शियल इन्स्योरेन्स कम्पनी लिमिटेडको शेयर मूल्य सबैभन्दा 5.01% घटेको छ। कारोबार रकमका आधारमा एनआईसी एसिया बैंकले 30,18,86,000 रुपैयाँ बराबरको शेयर कारोबार गरेको छ। अप्पर तामाकोसीको यस दिन 14 करोड भन्दा बढीको शेयर खरिद बिक्री भएको छ। सरकारले विश्वविद्यालयको स्नातकोत्तर प्रथम सेमेस्टरका परीक्षाको प्रश्नपत्र बाहिर ल्याउने व्यक्तिहरूलाई कारबाही गर्ने भएको छ। बिहीबार प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिले स्नातकोत्तर प्रथम सेमेस्टरको परीक्षाको प्रश्नपत्र सम्बन्धमा गरेको छलफल बैठकमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले कारबाहीको विकल्प नरहेको बताउनु भएको हो। उहाँले त्रिभुवन विश्वविद्यालयले लिने परीक्षा पत्रमा यस्तो लापरवाही हुनु राम्रो नभएको भन्दै प्रश्नपत्र बाहिर ल्याउन संलग्न भएका सबै व्यक्तिलाई तत्काल कारबाही गरिने बताउनुभयो। उहाँले अब त्रिभुवन विश्वविद्यालयको पुनः संरचना गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। अब यो जो विषय प्रश्नपत्रको विषय यहाँले जो जस्ता चाहिँ राख्नु भएको छ को संलग्न छन्, अब कानुन अनुसार चाहिँ तत्काल कारबाही गर्नुको विकल्प छैन। त्यसै गरिकन अस्ति माननीयले जानकारीहरू गराउनु खोजेको डुप्लिकेट यो चाहिँ एनओसी बनाउने ठाउँमा डुप्लिकेट प्रश्नपत्र भेटियो भनेर जानकारी भयो। तुरुन्तै चाहिँ हामीले पुलिसलाई खबर गर्यौँ, विद्यार्थीलाई फकाउन लाएर कसले बनायो त डुप्लिकेट प्रमाणपत्र खोज्दै जाँदाखेरि चाहिँ एउटा कन्सल्टेन्सी भेट्यो र तुरुन्त चाहिँ हामी गिरफ्तार गरेर बनाएका छौँ। पुलिसको अनुसन्धानमा हामी छौँ र त्यस्तै प्रकृति यो एक प्रकारको यो अल्छीपना मात्रै होइन, गम्भीर प्रकारको गल्ती हो। त्यही कारण गल्ती भएकोलाई चाहिँ कारबाही गर्नुपर्छ। अहिले तत्काल कारबाही गरौँ। फेरि एकपटक सबै पदाधिकारी सहित यो समितिमा यो विश्वविद्यालयको चाहिँ सुधारको बारेमा गम्भीर छलफल होस्। अब तपाईँहरूको हतोत्साही भएर होइन कि
सुधार्ने हिसाबले सेन्टर अफ एक्सिलेन्सी बनाउँछौँ भन्नुभयो। हामीले त्यही अनुसार चाहिँ निर्णय पनि गरेका छौँ। त्यसको कार्यविधि बनाएर अगाडि बढ्नुपर्ने पनि छ। तर फेरि पनि अलि बढी त्रिभुवन विश्वविद्यालय नै उच्च शिक्षाको सुधारको बारेमा प्रश्न उठेको र बढी जिम्मेवार भएको हुँदाखेरि यो छोटो छलफलभन्दा पनि 2-3 घन्टाको टाइम लिएर छलफल गर्नु राम्रो हुन्छ। र अहिले तत्कालको हकमा सम्बन्धित चाहिँ प्रश्नपत्र आउटकर्तालाई चाहिँ कारवाही गर्नुको विकल्प छैन। कारवाही गर्ने कुरा नै जायज छ। त्यसले मात्रै एउटा मेसेज चाहिँ सही जान्छ। बैठकमा समितिका सदस्य एवं पूर्व शिक्षा मन्त्री गिरिराज मणि पोखरेलले त्रिभुवन विश्वविद्यालयको समस्या थोरै औषधिले निको नहुने टिप्पणी गर्नुभयो। उहाँले अब उच्च शिक्षा बदल्नको लागि त्रिभुवन विश्वविद्यालयको पुनः संरचना गर्नु आवश्यक भएको बताउनुभयो। पोखरेलले विश्वविद्यालयमा धेरै काम सेटिङमा हुने भएकाले प्रश्नपत्र बाहिर आउनु एउटा सानो सेटिङ मात्रै भएको दाबी गर्नुभयो। पोखरेलले क्याम्पसहरूका प्राध्यापकहरू राजनीतिक भागबण्डाका आधारमा नियुक्ति हुने भएकाले शिक्षामा गुणस्तर नभएको समेत जिकिर गर्नुभयो। एकदम सरल कुरा छ यो सेटिङको कुरा हो। यो सेटिङ छ र ट्युबमा एकदमै धेरै सेटिङ छन्। एउटा सानो सेटिङ मात्रै बाहिर आएको छ। यति धेरै समस्याको बिचमा छ त्यो। अहिले उच्च शिक्षा हाम्रो धराशयी भएको छ एकदमै नलुकाइ भन्दाखेरि। अब चाहिँ योगेशजीले 6 लाखको भन्नु, अहिले मेरो 5 लाख वरिपरि विद्यार्थी मध्ये उच्च शिक्षा लिइरहेको मध्ये 75% ट्युले ओगट छ मेरो बुझाइमा। अहिलेको तथ्याङ्क कुराकानी गर्दाखेरि 80 को हाराहारी पुग्छ। त्रिभुवन विश्वविद्यालय बदल्ने भनेको उच्च शिक्षा बदल्ने भनेको। त्यस कारण त कीर्तिपुरलाई सेन्टर अफ एक्सेलेन्स बनाऊ र ट्युका सबै जति पनि चाहिँ कलेजहरू छन् तिनीहरूलाई प्रादेशिक विश्वविद्यालयमा बदल्ने, नाम ट्यु राखौँ, प्रदेशलाई दिउँ। त्यो नजिकको सरकारबाट त्यसलाई हेरेर मात्रै यो पुनर्व्यवस्था हुन्छ। तपाईँहरू सेन्टरबाट ती कलेजहरू चलाएर सक्दै सक्नुहुन्न। यहाँ पो तपाईँहरूले केही प्रश्नपत्र चाहिँ दिन खोज्नु भएको छ। त्यो कहाँ साध्य हुने कुराभित्र पर्छ त्यो कुरा। हरेक क्याम्पसमा जुन ढङ्गले प्राध्यापक राखिएका छन् त्यो राजनीतिकरण भएको छ, प्रोफेसनलिजममा आधारित छैनन्। बैठकमा अन्य सांसदहरूले त्रिभुवन विश्वविद्यालयमा व्यवस्थापनबाट भएका कमी कमजोरीहरू तत्काल सुधार गर्नुपर्ने बताएका छन्। उहाँले विद्यालयले स्नातकोत्तर तहको परीक्षापत्र बाहिर ल्याउन संलग्न व्यक्तिलाई तत्काल कारबाही गर्न माग समेत गरेका छन्। यता समिति बैठकमा त्रिभुवन विश्वविद्यालयमा उपकुलपति डाक्टर धर्मकान्त बास्कोटाले स्नातकोत्तर तहको पहिलो सेमेस्टर राजनीतिक शास्त्रको प्रश्नपत्र बाहिर आएको स्वीकार गर्नुभयो। उहाँले त्योभन्दा अगाडि सोही तहको प्रश्नपत्र बाहिर आएको छानबिन गरिरहँदा अर्को घटना दोहोरिएको बताउनुभयो। उपकुलपति बास्कोटाले प्रश्नपत्र बाहिर आएको विषयमा छानबिन गरी संलग्नलाई कारबाही गर्ने निर्णय पनि समितिलाई जानकारी गराउनुभयो। नेपाल चिकित्सक संघले संसदबाट स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी पहिलो संशोधन विधेयक 2079 पारित भएकोमा स्वागत गरेको छ। नेपाल चिकित्सक संघले बिहिबार पत्रकार सम्मेलन गर्दै बुधबार प्रतिनिधि सभाले स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी पहिलो संशोधन विधेयक 2079 लाई पारित गरेकोमा स्वागत गरेको जानकारी दिएको हो। विधेयक पारित भएसँगै चिकित्सकहरूलाई अमर्यादित व्यवहार रोकिने र चिकित्सकहरूको सुरक्षा हुने विश्वास संघले व्यक्त गरेको छ। पारित भएको विधेयकमा कसैले स्वास्थ्य संस्थामा आगजनी गरेमा निजलाई पूर्वपक्षको लागि थुनामा राखी 2 वर्षदेखि 5 वर्ष कैद वा 2 देखि 5 लाख रुपैयाँसम्म जरिवाना र दुवै सजाय हुने व्यवस्था गरिएको छ। त्यसैगरी स्वास्थ्य संस्थामा तोडफोड गरी हानि नोक्सानी पुर्याएमा र स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थामा कार्यरत कर्मचारीलाई कुटपिट गरेमा निजलाई पूर्वपक्षको लागि थुनामा राखी 3 वर्ष कैद वा 3 लाख रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था गरिएको छ। यो व्यवस्था गर्नको लागि आफूहरूले निकै मेहनत गर्नु परेको नेपाल चिकित्सक संघका अध्यक्ष डाक्टर लोचन कार्कीले बताउनुभयो। उहाँले कानुनको कार्यान्वयन हुनेमा विश्वास पनि व्यक्त गर्नुभयो। तत्कालीन सरकारले एउटा अध्यादेश लिएर आयो जसलाई हामीले स्वागत गर्यौँ। यद्यपि त्यो अध्यादेशमा गैर जमानतीय जुन धरोटीको हामीले कुरा गरेको थियौँ त्यसले खालि हस्पिटल्सहरू र स्वास्थ्य संस्थाहरूलाई आगजनी गर्ने कुरा गर्ने यस्तो घटना भनौँ न जो अपराधीहरूले चाहिँ अस्पतालहरूलाई आगजनी गर्छ ती अपराधीहरूलाई मात्रै गैर जमानतीय धरोटीमा राखेर पूर्वपक्षमा राखेर अगाडि बढाउने खालको आयो त्यो। त्यसले गर्दाखेरि हामीले यो कुरालाई के भन्यो भने यसलाई स्वागत हामी गर्छौँ। तर यो अझ पुरा किन भएको छैन भने अस्पतालमा काम गर्ने चिकित्सक र स्वास्थ्यकर्मीहरू जबसम्म सुरक्षित रहँदैनन् तबसम्म यिनीहरूले निर्धक्क भएर उपचार दिन सक्दैनन्। त्यस कारणले अझ यसमा चाहिँ
हस्पिटलको आगजनी मात्रै नभएर हस्पिटल तोडफोड र स्वास्थ्य कर्मीहरूलाई कुटपिट गर्ने मानिसहरूलाई पनि यसलाई गैर जमानतीय धरोटीमा राख्नुपर्छ, यसलाई नन बेलेबल अफेन्सको रूपमा लिनुपर्छ भन्ने कुरा हामीले राख्दै अगाडि बढ्यौँ। र पछिल्लो अहिलेको नयाँ सरकार जुन अहिले सम्माननीय प्रधानमन्त्री शेरबहादुरज्यूको सरकार आइसकेपछि त्यो सरकारको क्याबिनेटबाट फेरि त्यो 6 महिनाको अध्यादेश सकेपछि नयाँ अध्यादेश फेरि लिएर आयो र जसमा चाहिँ यो कुरालाई एड्रेस गरियो। उहाँले यस किसिमको व्यवस्था गरिएको विधेयक पारित हुनु चिकित्सा शिक्षाको लागि ऐतिहासिक उपलब्धि भएको उल्लेख गर्नुभयो। संघीय संसदको प्रतिनिधि सभाको उपसभामुख पदका लागि 2 जनाको उम्मेदवारी दर्ता भएको छ। प्रतिनिधि सभाको उपसभामुख पदका लागि सत्तारूढ गठबन्धनको तर्फबाट नेपाली कांग्रेसकी सांसद पुष्पा भुसाल गौतमले उम्मेदवारी दर्ता गराउनु भएको छ। उहाँले बिहिबार संघीय संसद भवन नयाँ बानेश्वर पुगेर उम्मेदवारी दर्ता गराउनु भएको हो। भुसालको प्रस्तावकमा नेकपा माओवादी केन्द्रका सांसद देव प्रसाद गुरुङ र समर्थकमा नेकपा एकीकृत समाजवादीकी सांसद लक्ष्मी कुमारी चौधरी हुनुहुन्छ। त्यस्तै गरी प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पनि उपसभामुखमा उम्मेदवारी दर्ता गराएको छ। एमालेको तर्फबाट सांसद विद्या भट्टराईले उम्मेदवारी दर्ता गराउनु भएको हो। उहाँको प्रस्तावक सांसद शान्ता चौधरी हुनुहुन्छ भने समर्थकमा सांसद कृष्ण भक्त पोखरेल हुनुहुन्छ। चौथो कुरा मलाई चाहिँ संवैधानिक परिषदको सदस्य भएको हिसाबले पनि त्यो एउटा संविधानले तोकेको अत्यन्त महत्त्वपूर्ण संगठन भएको हुनाले पनि एउटा संविधानको अङ्ग संवैधानिक अङ्ग भएको हुनाले पनि त्यहाँ जुन भूमिकाको अपेक्षा गरेको छ संविधानले त्यो अनुसार पनि त्यहाँ आफ्नो भूमिकालाई इमानदारीपूर्वक निर्वाह गर्ने मैले प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। त्यस्तै सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै एमालेको तर्फबाट उम्मेदवार विद्या भट्टराईले एमालेको निरन्तरको दबावका कारण उपसभामुख चयन प्रक्रिया अघि बढेको बताउनुभयो। उहाँले उपसभामुख निर्वाचित हुनका लागि पार्टीले मात्रै निश्चित गर्ने नभई विभिन्न मापदण्डहरू हुने र आफूले सबै मापदण्ड पूरा गर्ने हिसाबले उम्मेदवारी दिएको बताउनुभयो। एमाले संसद अवरुद्ध गर्नुको कारण भनेको जुन खालका अमर्यादित क्रियाकलापहरू संसदभित्र भए, इभन सभामुखबाटै जुन खालको चाहिँ एउटा खालको उहाँको चाहिँ व्यवहार रह्यो, त्यो व्यवहार चाहिँ संसदीय भएन, उहाँले गरेका क्रियाकलापहरू संसदीय मर्यादाभन्दा विपरीत भयो भनेर हामीले अवरुद्ध गरेका थियौँ र हामीले पछाडि त्यो खालको अवरुद्धतालाई हामीले चाहिँ जब हाम्रो जुन माग थियो त्यो माग अनुसार हामीले के भनेका थियौँ भन्दा जुन पार्टी जसलाई चाहिँ पार्टीको रूपमा हामीले मान्यता दिएका थिएनौँ अथवा किन दिएनौँ भन्दाखेरि त्यो चाहिँ अध्यादेश मार्फत अध्यादेशको जुन हाम्रो चाहिँ संसदीय मान्यता थियो त्यो मान्यताभन्दा विपरीत अध्यादेश मार्फत चाहिँ पार्टी गठन भएको थियो। यो गठन भएको कुरा गलत छ भन्ने कुरा हामीले भन्यौँ। त्यो कुरालाई सभामुखले स्वीकार गर्नु भएन, उहाँले चाहिँ सूचनासम्म जारी गर्नु भएन। त्यो कुरा बेठिक थियो किनकि त्यो संवैधानिक मर्यादा अनुरूप थिएन भनेर हामीले भनेका थियौँ। र पछाडि के भन्दा त्यो पार्टीलाई अब स्थानीय चुनाव पछाडि जनमत नै प्राप्त भइसके पछाडि हामीले चाहिँ अब हिजोको हाम्रा जुन कोर्स थियो त्यो कोर्स चाहिँ अब सकियो। अब चाहिँ हामी संसदलाई गतिशीलताका साथ अगाडि बढाउँछौँ भन्दा आज हामी सक्रियताका साथ संसदमा भाग लिइरहेछौँ। प्रभावकारी ढङ्गले हामी प्रतिपक्षको भूमिका निर्वाह गरिरहेछौँ। त्यो भूमिका जति समयसम्म संसद चल्छ त्यति समयसम्म संसदीय परम्परा अभ्यासलाई अगाडि बढाउनका लागि उपसभामुख पद अनिवार्य छ र त्यो त्यहाँका लागि मात्र होइन संवैधानिक परिषदको काम क्रियाकलाप अगाडि बढाउनका लागि पनि आवश्यक छ भन्ने हिसाबले चाहिँ हामीले यो काम कारबाही अगाडि बढ्नुपर्छ भनेर हाम्रो मत राखेका थियौँ र आज यो काम कारबाही अगाडि बढिरहेको छ। उहाँले आफू निर्वाचित हुने विश्वास समेत व्यक्त गर्नुभयो। कारोबार समाचारमा अब सुनचाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। सरकारको वित्तीय अनुशासनको नारामाथि गम्भीर प्रश्न। गत आर्थिक वर्ष कुल बजेटको 40.5% रकमान्तर 2.79 अर्ब वर्षको अन्तिम महिनामा खर्च। तत्कालीन अर्थमन्त्री जनार्दन शर्मामाथि छानबिन गर्न बनेको समितिले माग गरेको कागजात दिन अर्थ मन्त्रालयद्वारा अटेरी। अर्थ सचिव र राजस्व सचिवलाई बोलाउने समितिको निर्णय। र राष्ट्र बैंकका गभर्नर अधिकारीको राजनीतिक दलमा आबद्धतालाई लिएर राष्ट्रिय सभाका सदस्यहरूद्वारा छानबिन गर्न माग। विवादमा परेकोले तत्काल राजीनामा दिन सुझाव।
कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।